नमस्कार। कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नियमित रूपमा नेपालको पुँजी बजारमा केन्द्रित रहेर विभिन्न अतिथिहरूसँग छलफल एवं बहस गर्नेछौँ। त्यसै क्रममा आजको कार्यक्रममा पनि हामीले नेपालको वर्तमान शेयर बजारको वर्तमान अवस्था र यो अर्थतन्त्रले शेयर बजारमा कस्तो प्रभाव पार्छ, एकथरी विश्लेषकहरूले अर्थतन्त्र एकदमै नकारात्मक भएको विश्लेषण गरिरहँदा कतिपयले बजारले चाहिँ छिट्टै अल टाइम हाई ब्रेक गर्ने अथवा त्यो रेकर्डलाई ब्रेक गरेर बजार अझै माथि जाने विश्लेषण गरिरहेको अवस्था छ। बजार केही दिनको अहिलेको बजारलाई हेर्ने हो भने केही करेक्सन, केही उकालो यात्रा गर्दै बजार निरन्तर उकालो ओह्रालो यात्रामा चलिरहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर यस्तो अवस्थामा लगानीकर्ताहरूको लगानीको रणनीति कस्तो हुनुपर्छ, यावत विषयमा केन्द्रित रहेर छलफल गर्नका लागि नेपालको पुँजी बजारमा लामो समयदेखि लगानी गर्दै आउनुभएका एकजना सक्रिय लगानीकर्ता, अझ म उहाँलाई एकजना युवा लगानीकर्ता भन्न रुचाउँछु। युवा लगानीकर्ता जो युवा जोसका साथ लामो समयपछि शेयर बजारमा लगानी गर्दै र विभिन्न माध्यमबाट लगानीकर्ताहरूलाई सुसूचित गराउँदै आउनुभएको छ कमलपन्थी युवा लगानीकर्ता। उहाँसँग आजको कार्यक्रममा हामीले शेयर बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आउनुहोस् कार्यक्रममा आजका हाम्रा अतिथि युवा लगानीकर्ता, सक्रिय लगानीकर्ता कमलपन्थीलाई स्वागत गरौँ। कमल सर, स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाजमा। नमस्ते कृष्ण सर, तपाईँलाई पनि स्वागत गर्न चाहे र अर्थ संसार हाम्रो प्रोग्राम हेरेर बसिरहनु भएको सबै लगानीकर्ताहरूलाई स्वागत गर्न चाहन्छु। आरामै हुनुहुन्छ? एकदमै आरामै सर। हजुर एकदम ठिक छ। अब यो तपाईँसँग कार्यक्रमको सुरुवातमै अहिलेको यो बजारको अवस्था चाहिँ के हो, तपाईँको विश्लेषण? अहिलेको बजारमा जुन कहिले बजार घटिरहेको, हुन त बजारको वृद्धि र बजारको गिरावट एउटा स्वाभाविक प्रक्रिया हो। बजार बढ्नलाई घट्ने हो, घट्नलाई नै बढ्ने हो। तर समग्र रूपमा अहिलेको बजार चाहिँ त्यति स्वाभाविक जस्तो नभएको कतिपयको तर्क छ। अब तपाईँको आफ्नो अनुभवले चाहिँ के भन्छ, अहिलेको बजारको अवस्था चाहिँ के हो? हजुर, पक्कै पनि तपाईँले भने जस्तो बजारमा अलिकति अहिले मार्केट ट्रेन्ड बुझ्न पनि एकदम गाह्रो भइरहेको अवस्था छ। त्यो स्वाभाविक कुरा पनि हो। बजार बढेपछि घट्छ, घटेपछि फेरि बढ्छ होइन। यो लगानीकर्ताले यो एसेप्ट गर्न पनि सक्नुपर्छ यो बजारमा आएपछि। अहिले मेन कुरा भनेको मार्केटलाई चाहिने भनेको एउटा लिक्विडिटी नै हो। हेर्नुहोस् है, जबसम्म लिक्विडिटी बजारमा पर्याप्त हुन्छ त्यति बेलासम्म चाहिँ मार्केटले एउटा मुभमेन्ट पनि लिन्छ। त्यो कुरा पक्कै पनि हो। अर्को कुरा के भयो भन्दाखेरि जब मैले अलिकति पृष्ठभूमिमा जान चाहिँ नेप्से 3200 बिन्दुबाट अल टाइम भएर एउटा 2200 तपाईँको 60-70को रेन्जबाट मार्केट फेरि बााउन्स भएर अहिले करिब तपाईँको 2700-2800को रेन्जमा आएर चाहिँ नेप्से बसेको छ। बिचमा के भयो भन्दाखेरि मार्केटलाई के भयो भन्दाखेरि चाहिँ अलिकति नियामक निकायबाट पनि अलिकति दबाब अथवा विभिन्न सर्कुलरहरू ल्याइए होइन। त्यसपछि लकडाउन अलिकति ओपन भयो होइन। यहाँ मात्र सीमित नभएका क्षेत्रहरू अथवा यहाँ मात्र ल्याएको फन्डहरू चाहिँ बाहिर गए होइन, विभिन्न क्षेत्रमा गए। र अहिलेको अर्को कारण भनेको इन्ट्रेस्ट रेटै हेर्नुहोस्। अझै हेर्नुहुन्छ भने ब्याङ्कहरूले तपाईँको के गर्यो भन्दाखेरि 2 महिना जति इन्ट्रेस्ट रेट चाहिँ बढाएन। जति इन्ट्रेस्ट रेट बढायो भने मार्केटमा लिक्विडिटी ब्याङ्कमा डिपोजिट आएन होइन। डिपोजिट नआएपछि चाहिँ ब्याङ्कहरूले चाहिँ बढाएनन्। फेरि अलिकति के भन्नु होला, लिक्विडिटी टाइट भयो र फेरि फागुनमा उनीहरूले हेर्नुहुन्छ भने अहिले 11.55-60 त्यो उसमा चाहिँ इन्ट्रेस्ट बढाएको छन्। तर राष्ट्र ब्याङ्कको सर्कुलरमै रहेर चाहिँ उनीहरूले चाहिँ के बढाएका छन्, एउटा इन्ट्रेस्ट रेट बढाएका छन्। र अर्को कुरा मेन भनेको लगानीकर्ताको साइकोलोजीले नै के गर्छ, मार्केटलाई चाहिँ के गर्ने गर्छ, तपाईँको चाहिँ यो डिराइभ गर्ने काम गर्दछ। र लगानीकर्ताहरू अहिले के भयो भन्दाखेरि चाहिँ मेन भनेको मैले के देखेको छु भन्दा चाहिँ लगानीकर्ताहरू मासिभ रूपमा ट्रेडर्सको रूपमा देखेको छु मैले होइन। मासिभ तपाईँको डिम्याट खातामा 4 दिनमा आउँछ, कुनै 5 दिनमा आउला होइन। आउने बित्तिकै उहाँहरूमा के छ भन्दा एउटा होल्डिङ क्यापेसिटी नहुँदाखेरि चाहिँ उहाँहरूले एकदमै छिटो स्विङ ट्रेड हान्ने, इन्ट्राडे गर्ने त्यो चाहिँ देखिएको छ। हो, सेयरमा लगानी गर्नु भनेको तपाईँको प्रफिट नाफा कमाउनेकै लागि हो होइन। त्यो घाटा होस्, एउटा टाइममा घाटा हुनसक्छ तर लङ टर्ममा त फाइदा हुनसक्छ। तर के हो भन्दाखेरि चाहिँ लगानीकर्ता एकदमै अहिले मासिभ रूपमा ट्रेडर भएको पनि देखिएको छ। त्यो कारणले पनि हो। बजार स्वाभाविक हो। अस्ति बिचमा मार्केट बढ्दा पनि मार्केटमा के ऊ थिएन, तर स्वाभाविक रूपमा मार्केट के थियो, बढेको थियो होइन। जस्तो आज पनि हेर्नुहोस् मार्केटमा केही न्युजहरू आए होइन।
जस्तो कहिलेकाहीँ एमसिसीको कुराले आज अलिकति के भएको छ मार्केटमा चाहिँ हट केकको रूपमा चाहिँ त्यो न्युज लियो। त्यसले गर्दाखेरि के भन्दाखेरि मार्केट चाहिँ आज फर्स्ट आवरमा चाहिँ जस मार्केट पोजिटिभ रूपमै थियो, भोल्युम पनि एकदमै तपाईँको ड्राई देखिरहेको थिएँ मैले, टर्नओभर पनि तपाईँको 1 बजेसम्म हेर्दा पनि 1.5 अर्ब पनि कारोबार भएको थिएन। लास्ट आवरमा चाहिँ जब एमसिसीको कुराहरू आए त्यसपछि चाहिँ के भन्दाखेरि ठ्याक्क तपाईँको मार्केटले एउटा टर्न लिएर चाहिँ नाप्से लास्टमा 53 अङ्कभन्दा माथि गएर चाहिँ नेप्से चाहिँ क्लोज भएको देखियो। मेन भनेको त्यही हो, इन्भेस्टरको साइकोलोजी हो, मार्केटमा लिक्विडिटी कुरा हो, त्यसपछि पोलिसीहरू कस्तो आउँछ, त्यसै गरी नियामक निकायहरूको अहिले त अभिभावक बिन पनि भर्खर उहाँ नियुक्त हुनुभएको छ, उहाँहरूले कस्तो रोल खेल्नुहुन्छ, मेन भनेको इन्भेस्टर साइकोलोजी हो। मार्केट माथि नै जान्छ, नआत्तिनु होला। अब चाहिँ के गर्ने बेला आएको छ भन्दाखेरि लगानीकर्ताहरूले लगानी गर्दाखेरि चाहिँ अलिकति संयमित भएर लगानी गर्नुपर्ने अवस्था आएको छ। पहिला जस्तो छैन, बजार त्यति बेला लकडाउन थियो, एक सबै क्लोज थियो, त्यो थियो भने अब चाहिँ कम्पनीको वित्तीय विवरण हेरेर लगानी गर्ने बेला आएको छ। ट्रेडिङ पनि गर्नुपर्छ। तपाईँले के हो थाहा हुनु पऱ्यो भन्दाखेरि कुनै स्टक चाहिँ तपाईँले सर्ट टर्ममा ट्रेड गरेर कमाउन सक्नुहुन्छ भने त्यसरी ट्रेड गर्ने, नत्र भने अब चाहिँ लगानीकर्ताहरू एउटा मिड टर्म स्ट्राटेजी प्लानमा चाहिँ जानुपर्ने अवस्था चाहिँ देखेको छु। अब पहिला जस्तो सबै स्टकबाट चाहिँ त्यसरी कमाउन सकिँदैन होइन। 10 वटा स्टक मैले सिलेक्सन गरेको छु भने कुनै कुनै स्टकबाट मैले लस बेहोर्नै पर्छ। तर पहिला जस्तो प्राइस त्यस्तरी डबल तिर्बल भएर चाहिँ अहिले नै त्यस्तो नजाला होइन। त्यो सबै सिनारीहरू आउनुपर्छ। अहिलेको मेन कुराहरू चाहिँ मैले देख्दाखेरि यिनी कुराहरू हुन् र मेन त तपाईँको अब केही नीतिगत कुराले अलिकति चाहिँ मार्केटलाई घटाएको जस्तो लाग्छ है कृष्ण सर। मेरो चाहिँ फरक पनि हुनसक्छ, फरक लगानीकर्ताको फरक विश्लेषण हुनसक्छ, यही नै हो बजारको। अब जस्तो तपाईँले भन्नुभयो लगानीकर्ताहरूले अहिलेको अवस्थामा वित्तीय विवरण हेरेर फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू छान्ने बेला आएको छ। तर अहिलेको अवस्थामा पनि किनभने बजार एउटा 3200बाट झरेर 2200को बिन्दुमा 1000 अङ्कको म्यासिभ गिरावट आउँदा पनि लगानीकर्ताहरूले अब चाहिँ सचेत भएर लगानीकर्ताहरू चाहिँ अलिकति फन्डामेन्टल स्ट्रङ डिभिडेन्ड दिने कम्पनीमा चाहिँ सिफ्ट हुन्छन् कि भन्ने अपेक्षा विपरीत अहिले पनि तपाईँले बजार हेर्नुभयो भने जुन दिन बजार बढ्छ त्यो दिन सर्किट लाग्ने कम्पनीलाई तपाईँले राखेर तिनीहरूका वित्तीय विवरण हेर्नुभयो भने तपाईँको अपेक्षाभन्दा एकदमै गलत निक्लिन्छ। फन्डामेन्टल स्ट्रङ कम्पनी भन्दा पनि कम चुक्ता पुँजीका चलाउन सकिने कम्पनीहरू नै बढी चाहिँ मूल्य चाहिँ बढ्ने देखिन्छ। अब त्यो भएपछि फन्डामेन्टलमा लगानी गर्ने कम्पनीहरूलाई त ओहो म त गलत बाटो लागेछु होइन, कमाइ हुने ठाउँ त त्यो रहेछ भन्ने मानसिकता चाहिँ देखियो। त्यो लगानीकर्ताहरूले नचितेकै हो त अझै। त्यो पनि हो तपाईँले भने जस्तो। तर के भयो भन्दा म कसरी तपाईँलाई बुझाउन चाहन्छु भन्दा यो फन्डामेन्टल कम्पनी नबढेका होइनन्, तर जसरी तपाईँले भन्नुभयो जुन फन्डामेन्टल रिपोर्ट हेर्दाखेरि वित्तीय विवरण हेर्दाखेरि जुन स्मल क्याप कम्पनीहरू छन् जसरी तिनीहरू एउटा के गरिएको छ एकदमै बढाइएको छ होइन, त्यो हेर्दाखेरि देखिन्छ सर। जसरी फेरि माथि नेप्से 3200 बिन्दुबाट करेक्सन त्यही स्टकहरू पनि त्यसरी नै फल भएका आएका छन्। हो अरू सेक्टर पनि घटेका छन्, तर हेर्दाखेरि जसरी त्यसरी पम्प गरेर माथि सर्किट लागेको थियो ती स्टक नै त्यसरी डाउन गरेका छन्। लगानीकर्ताहरूले त्यहाँ अपर्च्युनिटी भन्दा पनि तपाईँको गुमाउने चान्स पनि बढी पाएका छन्। अपर्च्युनिटी पनि पाएका होलान्, कमाएका होलान्, तर के गर्यो भने त्यही इन्ट्री पोइन्टमा एक्जिट गर्न धेरैले सकेनन् र त्यो पनि हो। र अर्को कुरा फन्डामेन्टल कम्पनी नबढेका छैन, बढेका छन्। मैले तुलनात्मक रूपमा कम बढेका छन्। 1-2टा कम्पनीहरू नबढेका होइनन्। अब पहिला जस्तो 72-73 साल 74 सालको जस्तो त्यो प्राइस चाहिँ पुग्दैनन् हेर्नुहोस्, त्यो खोज्नु पनि हुँदैन। त्यति बेलाको पेड अफ क्यापिटल र अहिलेको पेड अफ क्यापिटल हेर्नु चाहिँ डबल तिर्बल चौरल पुगे। त्यही अनुसार कम्पनीले ग्रोथ गर्न पनि अलिकति गाह्रो पनि भएको छ। मार्केट एकदमै कम्पिटिसन छ हेर्नुहोस् अहिले होइन। लगभग हेर्नुहुन्छ भने सबै ऱ्याङ्किङ गरेका फाइनेन्सियल इन्स्टिट्युसन केही पोलिसीहरू चाहिँ राष्ट्र ब्याङ्कले रोकेको छ, नत्र सबै कामहरू चाहिँ त्यो हायरार्की ऱ्याङ्क एबिसिडी जुन तोकेको छ त्यो चाहिँ छैन सर है। तर बढ्न चाहिँ बढेको छ। तर के भन्दाखेरि वित्तीय विवरण हो त्यस्तो भनेको ट्रेडिङमा खेल्ने स्टकहरू चाहिँ हुन्। हो तपाईँले भने जस्तो लगानीकर्तामा के भयो भन्दा चाहिँ बरु फन्डामेन्टल भन्दा अलिकति वित्तीय कमजोर भएकै कम्पनीमा कमाइदो रहेछ। फन्डामेन्टल भनियो, तर के हो भन्दाखेरि चाहिँ मेरो उदाहरण दिन चाहन्छु। म फन्डामेन्टल हो, मैले विगतमा पनि फन्डामेन्टल कम्पनी हेरेरै लगानी गरेको, बिचमा मैले इन्भेस्टर साइकोलोजी बुझेर चाहिँ म त्यस्तै ट्रेडिङ स्क्रिप्टमा पनि म खेलेर कमाएको हुँ होइन। केही स्टकमा मैले पनि गुमाएको छु, सधैँ म सब स्क्रिप्टबाट कमाइने। तर के हो भन्दाखेरि कुनै स्टक मैले 1800-1900मा किनेर त्यो मार्केट एउटा बेरिज चक्रमा हुँदाखेरि त्यो कम्पनी 400सम्म आउँदा पनि बिचमा कम्पनीले राइट सेयर दियो होला, बिचमा कम्पनीले बोनस सेयर दियो होला होइन। आज त्यो कम्पनी त्यो रेटमा नपुग्ने त्यसको 50% प्राइस आज मार्केटमा हुँदा मलाई प्रफिट छ।
किन भन्दा मसँग होल्डिङ क्यापेसिटी थियो, बिचमा एभरेजिङ गरेँ, कम्पनीका एभ्री क्वार्टरली रिपोर्ट्सलाई एनालाइसिस गरेँ, त्यसै रेगुलेटर पोलिसीबाट आउँदाखेरि त्यसलाई कहाँनिर हिट गर्छ, त्यसको बिजनेसमा कहाँनिर हिट गर्छ भने त्यो कुराहरू पनि मैले राम्रोसँग एनालाइसिस गरेँ। तर जित्ने भनेको लङ टर्ममा इन्भेस्ट गर्छ भने टाइम्समा कमाउने हो भने चाहिँ फन्डामेन्टल्सले कमाउँछ सर। अनि तर पहिला फन्डामेन्टल, पहिला ब्लू चिप भनेका कम्पनीहरू अहिले आलु चिप भएर पनि आएको देख्नु भएको छ। अहिले एकदमै राष्ट्र ब्याङ्कले लाइसेन्स खारेज गर्नुपर्ने अवस्था आएका कम्पनीहरू आज एकदम मासिभ रूपमा ग्रोथ गरेर डिभिडेन्ड दिएका पनि छन्। यो मार्केटले नै के गर्ने भन्दाखेरि यो डिटरमाइन गर्ने कुरा हो सर। समय परिस्थिति अनुसार आफूलाई चाहिँ यो बजारमा चाहिँ चेन्ज गर्न सक्नुपर्छ होइन। यो 5 वर्ष 10 वर्ष लाए पनि अनुभव छ भनेर हुन्न कि, तर तपाईँले आफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजी चाहिँ लिनुपर्छ। लगानीकर्ता साइकोलोजी कता गइरहेछ, मार्केट ट्रेन्डले कता देखाइरहेछ, त्यो कुरा बुझेर लगानी गर्ने तपाईँ पक्कै पनि चाहिँ यो बजारबाट चाहिँ निराश हुनुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ सर। अब जस्तो यो इन्भेस्टमेन्टको कुरा गर्दा, जस्तो लङ टर्म इन्भेस्टमेन्टको कुरा गर्दा, यो बुल मार्केटमा जुन अब हामीलाई हेऱ्यौँ भने पनि यो करिब 1.5 वर्षको पिरियडमा 1100बाट बजार 3200 पुग्यो। यो 3200मा पुगेर यो अवस्थामा पनि अथवा अहिलेको अवस्थामा पनि यो बुल साइकलमै लगानीकर्ताहरूले लङ टर्म इन्भेस्टमेन्टका लागि कम्पनी किन्नु सुरक्षित होला र? तपाईँले भने जस्तो त्यो कुरा पनि हो, प्राइस एकदमै बढेर त गएको छ। तर केही स्टकहरू चाहिँ अन्डर भ्यालुडकै रूपमा मैले देखेको छु। म एउटै सेक्टरमा मात्र भन्दिनँ, सबै सेक्टरमा हेर्नुहुन्छ भने अझै पनि केही स्टकहरू अन्डर भ्यालु छ, जसको मानिलिनुहोस् अहिले पनि 15% 20% दिने कम्पनी पनि 400-500 को रेन्जमा पाइएको छ। हेर्नुहोस् है, त्यो प्राइस घटेर मार्केटै अब पहिला जस्तो बियरिस पनि हुँदैन। हेर्नुहोस् है, पहिला जस्तो त्यो प्रिभियस हिस्ट्री चाहिँ हेर्नुपर्छ, तर प्रिभियस हिस्ट्री चाहिँ करेन्ट हिस्ट्री चाहिँ त्यही नै फलो हुन्छ भन्ने चाहिँ हुँदैन। त्यो कुरा पनि बुझ्नु अब बन्दैन त्यस्तो हिस्ट्री बन्ने सम्भावना देखिँदैन। अब त्यसरी देखिन पहिलाको बजार र अहिलेको बजार धेरै फरक भइसकेको छ। पहिला सीमित लगानीकर्ता थियो भने आज तपाईँको टिएमएसले नै लगभग 12-13 लाख पुगिसकेका छन्। डेली रूपमा एक्टिभ ट्रेड गर्ने त कति छन् त्यो भन्नै सकिन्न होइन। त्यसरी हेर्नुहोस् अहिले जनसङ्ख्याको अस्ति मात्र त्यो रियल डाटा हो होइन, 16-17% त यो क्यापिटल मार्केट होला, एउटाले 10 जना खोले होला, त्यो छ। एटलिस्ट पुँजी बजारको दायरा त बढेर गएको देखिएको छ नि होइन। यो बजार रोकिने क्रम छ, विस्तार छ। तर केही कम्पनीहरू चाहिँ के भएको छ भन्दाखेरि लगानी गर्दा अहिले लगानी गर्दा पनि सुरक्षित देखिएका छन्, तर ती कम्पनीहरूको बारेमा चाहिँ लगानीकर्ताले हेर्नु पर्यो। र केही कम्पनीहरू ओभर भ्यालुड भएको छन्, तपाईँले भने जस्तो एकदमै हाई प्राइसको टुप्पामा पुगेका छन्। ती स्टकहरू कुर्नको लागि चाहिँ केही समय चाहिँ कुर्नै पर्छ। त्यो बियरिस अथवा केही चक्र आउला, अथवा त्यो प्राइस आफूले हेरिरहेको त्यो प्राइसभन्दा केही तल 20% 30% केहीसम्म तल आएको देख्नुहुन्छ भने मात्र छिर्नु होला। तर के भएको छ भन्दा कुनै कम्पनीहरू एकदमै पेड अफ क्यापिटल डबल हुँदा पनि तर उनीहरूको कन्स्ट्यान्टली रूपमा ग्रोथ त्यो मेन्टेन गरेका छन्, त्यो चाहिँ एकदमै राम्रो छ। हो तपाईँले भने जस्तो मार्केट सबै तपाईँ बियरिसमै मात्र इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने पनि छैन, तर बुल मार्केटमा पनि केही बढी संयमित भएर लगानु पर्यो। तर अहिले मार्केटमा चाहिँ यस्ता स्टकहरू मैले देखेको छु, ती स्टकहरूमा चाहिँ मैले लगानी गर्दाखेरि चाहिँ मार्केट बियरिसमा जाँदा मैले केही प्रतिशत त गुमाउन सक्छु, तर मलाई डिभिडेन्डदेखि लिएर कम्पनीको ग्रोथले चाहिँ म त्यो देख्दाखेरि चाहिँ म सेटिस्फाइङ हुन चाहिँ सक्ने अवस्था चाहिँ देख्छु सर। सबै कम्पनी होइन, तर सेक्टर वाइज हेर्ने हो भने चाहिँ ती कम्पनीहरूमा चाहिँ लगानी चाहिँ गर्ने चाहिँ सक्ने अवस्था चाहिँ देख्छु म सर। थोरै मैले प्रसङ्गलाई बदलेँ, तपाईँले पनि हेरिराख्नु भयो होला। अहिले यो पछिल्लो समय एउटा जाल्पाको आइपिओ जारी गर्दाको डाटालाई पनि हेऱ्यो भने अहिलेको अवस्थामा कतिपय कम्पनीहरूको त अझ पछि त्यो अझ त्यस्तो त्योभन्दा बढी अवस्था होला। हिजोका दिनमा करिब 10-12वटा चाहिँ ब्याङ्कहरूले सियासबा शुल्क निःशुल्क सेवा दिएका थिए, तर अब अहिले त्यो घटेर 5वटामा सीमित भयो। सायद अब यो यस्तै अवस्था रह्यो भने त्यो पनि अझ घट्ला। अब यो अवस्था बजारमा कस्तो रह्यो भने झन् बढी लगानीकर्ताहरू बढ्दै गर्दा ब्याङ्कहरूले सियासबा शुल्क बढाउने गर्दा कस्तो हुन लाग्यो भने कम्पनीले जति मूल्य बराबरको आइपिओ जारी गर्छ त्योभन्दा बढी मूल्य बराबर त बजारमा सियासबा शुल्क मार्फत मात्रै ब्याङ्कमा जान थाल्यो, अथवा ब्याङ्कहरूले त्यो सियासबा शुल्क लिन थाले। वार्षिक रूपले हिसाब गऱ्यो भने नर्मल्ली 20 रुपियाँ लिने मात्रै कम्पनीको हेऱ्यो भने 18वटादेखि 20वटा कम्पनीले आइपिओ जारी गर्दा एउटा लगानीकर्ताले 400 रुपियाँ चाहिँ सियासबा शुल्कमा मात्रै तिर्नुपर्छ। अब यस्तो अवस्था छ। तपाईँ एउटा लगानीकर्ता, सक्रिय लगानीकर्ता पनि हुनुहुन्छ, एउटा सङ्गठनमा आबद्ध पनि हुनुहुन्छ। यो यसरी लगानीकर्ताहरू मारमा पर्दा तपाईँहरूले गर्ने भूमिकामा त अलिकति सन्देह रह्यो नि त। यसरी यो लगानीकर्ताहरू, किन यो सामान्य सेवा दिने हो, ब्याङ्कको एउटा सामान्य सेवा हो, किनभने निःशुल्क उसले खाता खोलेर चाहिँ ग्राहकलाई सेवा दिन्छ भने एउटा सियासबा शुल्क त उसले त एउटा मेडिएटर भएको 1-2 रुपियाँ मात्रै गर्न सकिन्छ नि त। तर यत्रो महँगो शुल्कले त लगानीकर्ताहरू मारमा पऱ्यो नि। हो, तपाईँले भनेको कुरा एकदमै सत्य हो।
अहिले त्यो न्युज एकदमै डाटामा पनि आइरहेको छ होइन। तपाईँले भन्छ कम्पनीले ल्याउने आइपिओ रकमभन्दा बढी चाहिँ आसपास चार्ज चाहिँ जोडिएको देखिएको छ। पक्कै पनि अब फेरि केही नियम दायरा पनि छ, धितोपत्र बोर्डले नै त्यो नियम दिएपछि चाहिँ उनीहरूले त्यो नियममा रहेर चाहिँ त्यो चाहिँ लागू गरेका हुन्। हो, केही तपाईँले भने जस्तो पहिला कमर्सियल ब्याङ्कहरूले फ्रीमा आसपास चार्जहरू दिए, कहिले त फ्रीमै डिम्याट पनि पहिला सङ्ख्या बढाउनको लागि त्यो पनि दिए। पछि चाहिँ के भन्दाखेरि उनीहरूले पनि यो क्रेजहरू देखेर यो देखेर चाहिँ उनीहरूको अदर एक्स्ट्रा इन्कम देखिने हुनाले चाहिँ त्यसरी चार्ज लिए। अब अर्को कुरा धितोपत्रले बोर्डले तोडिदिएको चाहिँ त्यो ब्याङ्कलाई छोडिदिएको छ, त तिमीहरूले नलिन पनि पायौ, लिन्छौ भने 100 रुपियाँसम्म चाहिँ तिमीहरूले आसपास चार्ज चाहिँ लिन पाउँछौ भनेर धितोपत्र ऐनकै नियममा राखिदिएको कुरा हो। त्यही पेरिफेरीमा लगेर लिएका हुन्छ। तर अब त्यो परिमार्जन गर्नु बेला भएन। त्यही त, त्यो परिमार्जन गर्नुपर्छ। मैले के भन्छु भन्दाखेरि ब्याङ्कमा पनि तपाईँको ब्याङ्क पनि एउटा सर्भिस सेक्टर अर्गनाइजेसन हो, उसले पनि विभिन्न त्यहाँ आफ्नो स्टाफहरू राखेको छ, विभिन्न उसले प्रविधिहरू जडान गरेको छ, जसले गर्दा कस्टमर अथवा कस्टमरहरूलाई सर्भिस प्रोभाइड गरिरहेको छ नि केही शुल्क चाहिँ लिनुपर्छ सर है। सधैँभरि फ्रीमा दिन सकिँदैन, तर केही चार्ज चाहिँ लिनुपर्छ। तर चार्ज लिँदाखेरि चाहिँ उनीहरूले चाहिँ अब धितोपत्र बोर्डको के त्यो 100लाई चाहिँ चेन्ज गर्नु पर्यो, या त उनीहरूले चाहिँ त्यो के गर्नुपर्छ भन्दाखेरि चाहिँ नलिन पाउनु सर। त्यो तपाईँले भनेको एकदमै हो। हामीले अब यसमा बल्ल अहिले उठेको कुरा हो, लगानीकर्ताले यसको बारेमा अब सानो शुल्क लिएर चेन्ज गर भन्दै जाने कुरा पनि त्यो कतिको जायज हुनसक्छ होइन। सधैँभरि नियामक निकायले पनि एउटा सानो शुल्कलाई पनि यिनीहरूले रिभिजन गर्न आउँछन्। जस्तो कमिसनको कुराहरू भए होइन, कमिसन त्यत्रो प्रतिशतसम्म थियो, आज यो उसमा त ल्याइयो। लगानीकर्ताको एउटा सपोर्टले, लगानीकर्ताको दबावले गर्दा नै त यो भएको हो नि त होइन। समय परिस्थिति त्यति बेला त्यस्तै थियो, टर्नओभर त्यस्तै कम हुन्थ्यो, वर्करहरू इन्स्टिट्युसन पनि त्यसै अनुसार पालिनुपर्ने हुन्थ्यो, स्टाफ राख्थे। आज त प्रवृत्ति मैत्री भएको छ। आज त तपाईँको वर्करहरूको अपरेटिङ एक्सपेन्सेस पनि आधा घटेर गएको छ, आज कमिसन त घटेर आएको छ नि। यो समय परिस्थिति अनुसार चेन्ज हुनुपर्छ सर होइन। केही विकृति छ भने त्यसलाई त्यसको चाहिँ समाधान खोजिनुपर्छ। तर यो यति नै हुनुपर्छ, यति नै तोक्नुपर्छ भनेर त्यो हामीले भन्न पनि गाह्रो हुन्छ सर। अलिकति धेरै खाताहरू चलाउनेहरूको लागि तपाईँले भने जस्तो आइपिओ नपरेर 400 शुल्क तिरिरहेका छौँ होइन। अब सुविधा पनि त लिएका छौँ नि होइन। त्यो सुविधा लिएछन्, पहिला हामी घन्टौँ लाइन लाएर त्यो अवस्था त त्यति बेला थिएन भने अहिले त त्यो सुविधा लिँदाखेरि त केही शुल्क त चार्ज त लिनु पऱ्यो नि होइन। प्रविधिमा आबद्ध हुँदै गएपछि केही सर्टेन चार्ज त जोडिन सक्छन्, त्यो कुरालाई चाहिँ म पोजिटिभ लिन्छु। तर त्यसमा चाहिँ केही नियामक निकाय अथवा लगानीकर्ताले केही चाहिँ एप्रोच गर्न सकेर हुन्छ कि भनेर चाहिँ गर्छन्, त्यो ब्याङ्कको अधिकार हो सर। हामीले चाहिँ त्यसरी चाहिँ अलिकति उनीहरूलाई भन्न चाहिँ मिल्दैन। अब तपाईँ एउटा व्यवस्थापनको विद्यार्थी पनि हुनुहुन्छ, त्यो नाताले अब म तपाईँलाई थोरै देशको अर्थतन्त्रको कुरा जोड्न चाहेँ। जस्तो अहिले यो देशमा अर्थतन्त्र कतिपय अर्थशास्त्रीहरूले चाहिँ देशको अर्थतन्त्र अत्यन्तै सङ्कट अवस्थामा छ भनेर विश्लेषण गरिरहनु भएको छ। अब यो त बजारमा देखिएको तरलता सङ्कटलाई हेऱ्यो भने पनि सङ्कट देखिन्छ होइन अर्थतन्त्रमा। यो अर्थतन्त्रमा सङ्कट आउनुको कारण के हो र तपाईँको विचारमा चाहिँ यसको समाधानको उपाय के हुनसक्छ? पक्कै पनि तपाईँले भने जस्तो अहिले हेर्नुहुन्छ भने अहिले त्यस्तो दुर्घटना अवस्था त छैन देशको अर्थतन्त्र, तर दुर्घटना उन्मुख चाहिँ दुर्घटना उन्मुख चाहिँ मानिन्छ। तर सधैँभरि हामी दुर्घटना उन्मुख छौँ भनेर त्यो जाँदाखेरि दुर्घटना हुने सम्भावना पनि बढेर जान सक्छ सर होइन। हाम्रो अलिकति इकोनोमिक्स भनेको रेमिट्यान्स बेस इकोनोमिक हो होइन। रेमिट्यान्स अहिले हेर्नुहुन्छ भने डाटा हेर्नुहुन्छ भने रेमिट्यान्स केही प्रतिशत घटेको पनि देखिन्छ होइन। रेमिट्यान्स अब बिचमा तपाईँको कोभिड भयो होइन, लकडाउन भयो, वैदेशिक रोजगारमा गएका कतिहरू रोजगारविहीन भएर नेपाल फर्किनु भयो, त्यसले गर्दा रेमिट्यान्स इन्फ्लो चाहिँ अलिकति चाहिँ घटेको हो। तर हेर्दाखेरि के भन्दा समग्रमा तपाईँले भन्छ अहिले के भन्दा सरकारको मेन गल्ती मैले सरकारको देखाएको छु। बिचमा सरकार परिवर्तन भयो, सरकार परिवर्तन भएपछि त्यो बजेट पास गर्न पनि लामो समय लाग्यो होइन। विधेयक बजेट पास गर्न कति दिनसम्म होल्ड गरेपछि चाहिँ बल्ल त्यो पारित गर्न पाइयो। त्यसपछि चाहिँ अर्थमन्त्री आएपछि चाहिँ अलिकति अर्थमन्त्रीले पहल पनि होला त, कानुनी जटिलता पनि होला, तर के हो भन्दाखेरि उहाँहरूले अलिकति चाहिँ यो पोलिसी नीतिगत कुराहरूलाई चाहिँ नगर्नु भएको। अहिले हेर्नुहुन्छ भने बजेट खर्च ल साउनदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ यति बेलासम्म त बजेट खर्च 25-30% भन्दा धेरै खर्च भइसक्नु पर्ने, तर छैन। अहिले पनि हेर्नुहुन्छ भने
मङ्सिरसम्म त तपाईँको 3-4%, 5-6% अहिले पुसमा बढी भयो, अलिकति माघमा केही बढेर गएको छ। अब आर्थिक मसान्त जति सकिँदै जान थाल्छ त्यति बेला बढेर जाने यो नेपालको परिपाटी नै हो सर। अलिकति के भन्दाखेरि न्यून माथि बस्ने जुन पोलिसीगत कुराहरू छन्, नीतिगत कुराहरू छन्, उहाँहरूले गर्नु भएन। एउटा कुरा विकास खर्च सरकारले खर्चै नगरेपछि मार्केटमा तरलता कसरी आउँछ त, त्यो कुरा पनि हो एउटा कुरा देखिएको। त्यसरी अब वैदेशिक व्यापारबाट एकदमै चुलिएर गएको छ। नेपालको त जहिले पनि चुलिएरै रहेको छ होइन। ब्यालेन्स अफ पेमेन्ट जहिले पनि नेगेटिभै रहेको देख्न सकिन्छ। एउटा तरलताको कुरा भयो। अब यसको तपाईँले भने जस्तो अब त्यसै राष्ट्र ब्याङ्कका पोलिसीले पनि असर पार्यो। र यहाँ के भयो भन्दाखेरि चाहिँ रियल कुरा भन्नुपर्छ, अर्थमन्त्री र हाम्रो गभर्नर बीच केही तालमेल पनि नमिलेको हो पक्कै पनि। अर्थमन्त्री तपाईँको सरकारको आर्थिक सल्लाहकारको रूपमा राष्ट्र ब्याङ्कलाई लिने गरिन्छ। उसले देशको इकोनोमीको अवस्था कस्तो छ, अहिले कस्तो बाटोमा गइरहेको छ, अब आगामी दिनमा हामीले कसरी सुधार गर्न सक्छौँ भनेर एउटा खाका दिन चाहिँ राष्ट्र ब्याङ्कले मजाले सक्छ। राष्ट्र ब्याङ्कमा राम्रा विज्ञताहरू हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अर्थमन्त्री र उसको तालमेल पनि मिलेन। तपाईँले सुन्नुभएको छ विभिन्न अर्थ समितिमा उहाँहरू मिटिङ हुन्छ। मिटिङ हुँदाखेरि कहिलेकाहीँ उहाँहरूसँग एक शब्द पनि नबोलिकन त्यो मिटिङबाट बाहिरेको पनि देखिएको छ होइन। अब पहिलेकै सरकारले ल्याएको बजेट हो, यो बजेटमा केही चेन्जेस आएको छैन। अहिले हेर्नुहोस् त्यो खर्च बजेटको आकारै घटाउनु पऱ्यो। आकार घट्दै गएपछि त खर्च गर्ने क्षमता पनि त त्यसै अनुसार घट्दै जाने हुन्छ सक्छ होइन। त्यही भएर चाहिँ मेन भनेको सरकार र राष्ट्र ब्याङ्कको तालमेल मिल्नु पऱ्यो। कहाँनिर पोलिसी हडलहरू छ त्यो पनि मिलाउनु पऱ्यो। अहिले हेर्नुहोस् न इन्ट्रेस्ट किन बढिरहेको छ त, मार्केटमा लिक्विडिटी छैन। अहिले हेर्नुहोस् न ब्याङ्कले लोन दिन नसक्ने अवस्थामा किन पुग्यो त भन्दाखेरि चाहिँ यही सिर्जना हो। सरकारले त्यो ढुकुटीमा भएको पैसा चाहिँ मार्केटमा मोबिलाइज गर्नुपर्छ। त्यसै राष्ट्र ब्याङ्क पनि गर्नुपर्छ। केही अलिकति आयातित वस्तुहरू जुन विलासिताका वस्तुहरू छन् त्यसमा पनि अलिकति कडाइ गर्नुपर्छ र बिचमा राष्ट्र ब्याङ्कले त्यो कडाइ पनि गरेको देखियो। अब पछिल्लो अवस्थामा हट किसिमको रूपमै एउटा डिजिटल करेन्सी क्रिप्टोकोले पनि अलिकति तहल्का पिटेको छ मार्केटमा। त्यसले गर्दा पनि केही पैसा नेपालीहरू त्यता पनि आबद्ध भएको पनि देखिएको छ होइन। राष्ट्र ब्याङ्कले अथवा उसले इलिगलै भने तापनि त्यो भित्रभित्र कारोबार छ, त्यो रोक्न सकिने अवस्थामा छैन होइन। त्यसरी बाहिर भएका साथीसँग विदेशमा रहनुभएका पनि प्रविधि त्यतितिर नै आबद्ध हुनुभएको छ। धेरै जटिल छ तर समाधान गर्न सकिन्छ सर। तर के हो भन्दाखेरि बोलेर भन्दा पनि समाधानका पाटाहरू खोज्ने भने समाधान हुन चाहिँ सक्छ। मेन भनेको सरकारको दोष छ यसमा, खर्च गर्न नसक्नु, त्यसपछि राष्ट्र ब्याङ्क, त्यसरी नीतिगत पोलिसी, त्यसपछि तपाईँको मार्केटमा अलिकति विलासिता वस्तुहरूमा चाहिँ बढी फ्यासिलिटी पनि दिएको देखियो। यी कुराहरूलाई अलिकति कन्ट्रोल गर्ने हो भने चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रलाई बिस्तारै चलायमान अथवा अलिकति मार्केट मोबिलाइज हुन सकिने त्यो अवस्था चाहिँ मैले देख्छु सर। अझै धेरै छन् यसका पाटाहरू, मैले अलिकति माथिबाट हेर्दाखेरि चाहिँ जेनरलाइज गर्दा चाहिँ यी कुराहरूलाई चाहिँ देख्छु सर। मैले यति भन्न चाहेँ। जस्तो विश्वव्यापी रूपमा हेर्ने हो भने पुँजी बजारलाई, स्टक मार्केटलाई चाहिँ अर्थतन्त्रको मेरुदण्ड अथवा अर्थतन्त्रको ऐना भनेर विश्लेषण गरिन्छ। तर हाम्रो नेपालमा चाहिँ कुनै पनि निकायले यो मान्न तयार देखिँदैन। शब्दमा भन्दा पनि व्यवहारमा कुरा गर्ने हो भने विभिन्न निकायहरूले नीतिगत रूपमा श्रृङ्खलाबद्ध रूपमा नेपालको पुँजी बजारमाथि आक्रमण गरेको हामी इतिहास पनि देख्न सक्छौँ, वर्तमानमा पनि भर्खरै देख्न सक्छौँ होइन। यो हुनुको कारण चाहिँ के हो, किन यस्तो हुन्छ? यस्तो भयो सर, के हो भन्दाखेरि हामी विज्ञता पनि छौँ, हामीलाई थाहा पनि छ अनि यहाँ कसरी भएको छ, कारोबार भएको छ भन्ने कुरा पनि देखेका छौँ। राज्यलाई यहाँ अर्बौँ ट्याक्स पनि आइरहेको छ होइन। तर के हो भन्दाखेरि जुन पोलिसीगतमा बस्ने व्यक्तिहरूको जुन मानसिकता छ, यो बजारप्रति उहाँ आबद्ध नै हुनुहुन्न होइन। उहाँहरूले के गर्न सक्नुहुन्छ भने यो बजारबारे थाहा छैन भने उहाँहरूले मार्केटको अलिकति एक्सपर्ट विज्ञहरूलाई हायर गरेर त बोल्न सक्नुहुन्छ नि। कहिले अर्थमन्त्री जानुहुन्छ, एउटा पब्लिक यस्तै प्रोग्राममा जानुहुन्छ, मलाई त नबोल भन्ने छन्, माथि कतैबाट यो त कतै बेलुन हो जस्तो शब्द गरिदिनुहुन्छ, त्यसको असर देखिन्छ। हाम्रोमा के छ भन्दा एक नम्बरको कमजोरी भनेको यी माथि बस्ने छन् भने यिनीहरूलाई जहाँ गएर पनि ओपनली फ्रिडम बोल्न दिन पाइन्न सर। एउटा राज्यको अथवा कुनै पनि एउटा डिपार्टमेन्टमा बसेपछि मैले त्यो डिपार्टमेन्ट अथवा पोस्टको चाहिँ मैले केही रेस्पोन्सिबिलिटी लिनै पर्छ। हेर्नुहोस् होइन, पहिला जस्तो छैन। बाहिर के हुन्छ भन्दा तपाईँ कुनै पनि कम्पनीको एउटा सिओ छ अथवा कम्पनीको राष्ट्र ब्याङ्कको कुनै गभर्नर छ भने उसको जबसम्म उसले पब्लिक प्रेस मिटबाट कुनै पनि पोलिसीत कुराहरू हुन्छ, देशको अर्थतन्त्र हुन्छ, त्योभन्दा बाहिर पहिले लिक हुँदैन होइन।
जस्तै कम्पनीको सिओ छ भने कति डिभिडेन्ड डिक्लेरेसन गर्दैछ, कम्पनीको एजिएमहरूमा के एजेन्डाहरू लाँदैछ भन्ने कुरा त्यो लिक हुँदैन। त्यति त्यो भयो भने चाहिँ त्यहाँ त उसको पोस्टै जान्छ, त्यसपछि उसको उसलाई कारवाही गरिन्छ, केही समयको चाहिँ उसलाई त्यो उसमै आउनै दिँदैन पोस्टमा, त्यस्तो समस्या। तर हाम्रोमा त्यो छैन सर। हाम्रोमा एउटा नलेजको पनि कमी छ, यो क्षेत्रलाई हेरिने नजर अलिकति नेगेटिभै छ, तर यो सुधार्नुपर्छ। राज्यले यत्रो अर्बको ट्याक्स कलेक्सन गरिरहेको छ, आज तपाईँको हेर्नुहुन्छ भने 50 लाखले चाहिँ यो बजारमा कारोबार गरिरहेका छन्, जस डिम्याट होल्डर खोलिरहेका छन् भने केही त छ नि यहाँ, केही नभइकन यसरी मान्छे त आएका छैनन् होइन। देशको अनुसार हेर्नु कुनै पनि लगानी, कुनै पनि बाहिर विदेशी कम्पनीहरूले लगानी गर्दाखेरि त्यहाँको क्यापिटल मार्केट भनेको एउटा रिफ्लेक्सन हो त्यहाँको लागि। त्यहाँ लगानी गर्दाखेरि कस्ता कम्पनीहरू चाहिँ रहेछन् त त्यो कन्ट्रीमा, चाहिँ कस्ता कम्पनीहरू ट्रेड हुँदो रहेछन्, कस्ता कम्पनीहरूले त्यहाँ प्रायोरिटी पाउँदो रहेछन् भन्ने कुरा त्यो एउटा झल्किन पनि सक्छ। हाम्रोमा देखिएको छैन सर। यो चाहिँ सुधार्नुपर्छ। यो बेला बेला बोलेको सुन्नुहुन्छ होइन, पब्लिक फिल्डमा आएर यो पुँजीवादीहरू हो, यो अल्छीले लगानी गर्ने क्षेत्र हो, अल्छी भए अनि यहाँबाट रातारात पैसा कमाए भन्ने त्यो चाहिँ मानसिकता राख्नुहुन्न। बरु केही विकृतिहरू छन् भने चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ सर होइन। केही इन्साइडर ट्रेड हुनसक्छ, केही नीतिगत कुराहरूलाई सुधार गर्न सकिन्छ होइन। बरु ट्याक्स कलेक्सन कसरी गर्न सकिन्छ, अथवा कमाए त दायरा बढाइदिए त ट्याक्स तिर्ने हो त होइन। यहाँ चाहिँ सधैँ खुम्चाउन खोज्ने त्यो नीति देखेछ, यो हुनुहुन्न सर। यो यत्रो जोडिएको छ यो बजारमा, मैले एकदमै भविष्य राम्रो देख्छु होइन। सानो लगानीबाट तपाईँको यहाँ धेरै नाफा गर्न सकिन्छ। कुनै कम्पनीलाई नयाँ कम्पनी इस्टाब्लिस गर्दैछ भने उसलाई पुँजी आवश्यक पऱ्यो भने उसले आइपिओ जारी गरेर चाहिँ इजिली फन्ड राइज गर्न सक्छ। त्यो पैसा लगाएर उसले आफ्नो अर्गनाइजेसनलाई रन गर्न सक्छ होइन। एकदमै राम्रो क्षेत्र हो सर। यो कहिले नबुझ्ने, यो थाहै नभएका बोलिदिँदाखेरि चाहिँ यिनी देख्दा चाहिँ मलाई एकदमै रिस उठ्छ सर। यिनीहरूमा अलिकति आफ्नो क्षमता बढाउनु पर्ने आवश्यकता देखेछु। यिनीहरूको मार्केटप्रति हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्ने अवस्था देखेको छु सर। माथिल्लो पोस्टमा पुगेँ भनेर चाहिँ त्यो हदुवाको भरमा बोलिदिने यो एकदमै सेन्सिटिभ बजार हो सर। यहाँ सानो एउटा पोजिटिभ न्युजले पनि बजारलाई के गर्छ, तपाईँको पोजिटिभ न्युज आयो त्यसको मार्केटमा रिफ्लेक्सन, नेगेटिभ न्युज आउने बित्तिकै त्यसको नेगेटिभ न्युज देखिन्छ। यो बोल्न नजान्ने, जिब्रो छ भनेर जे पनि बोलिदिने, त्यो लरबराउने काम यिनी माथिबाटबाट नि हुनु हुँदैन। तर नीतिगत ल्याएर चाहिँ कहाँनिर के गर्न सकिन्छ त्यो चाहिँ सुधार गर्न सकिन्छ। त्यो चाहिँ मलाई एकदमै दुःख लाग्छ सर। बजारमा म आउँदा कहिले आफै निराश हुनु पनि अवस्था सिर्जना गराउँछ बजारले सर। अब जस्तो हामीले विभिन्न माध्यम मार्फत लगानीकर्ताहरूले चाहिँ नियामक निकायहरूको अथवा विभिन्न चाहिँ शासकहरूको अथवा जसले बजारलाई प्रभावित गर्न सक्छन् चाहिँ गभर्मेन्ट बडीहरू, उनीहरूको हामीले व्यवहारको अथवा उनीहरूले गरेका कुराहरूको हामीले विरोध गरिरहँदा लगानीकर्ताहरूले गर्ने गल्तीहरू पनि छन् नि। कतिपय लगानीकर्ताहरूले सामाजिक सञ्जाललाई कम्पनीहरूको विज्ञापन गर्ने माध्यम बनाइरहेका छन्। कतिपयहरूले सेक्टर वाइज कम्पनीहरूको खुलेआम विज्ञापन गरेर यो क्षेत्र बुम बुम, यो कम्पनी बुम बुम भन्दै गरिरहेका छन्, जसका कारणले भर्खरै बजारमा प्रवेश गरेका नयाँ लगानीकर्ताहरू त्यसको शिकार बनेका छन्। यो कुरालाई नियन्त्रण गर्ने कुरामा सरकारको भूमिका त एउटा होला, स्वयं लगानीकर्ताहरू पनि त्यो कुरालाई नियन्त्रण गर्ने कुरामा बजारलाई चाहिँ व्यवस्थित मर्यादित गराउने कुरामा त चुकेका छन् नि त। पक्कै पनि हो। तपाईँले भने जस्तो देखिन्छ त्यो बजार सोसियल प्लेटफर्म हो। सोसियल प्लेटफर्म धेरै युज हुने भनेकै कि मार्केटिङको लागि कुनै एउटा केही न केही उनीहरूको एडभर्टिजमेन्ट त्यहाँ देखिन्छ। के हो भन्दाखेरि देखियो पछिल्लो अवस्थामा हेर्नुहोस् भाइबर ग्रुपहरू छ, विभिन्न मेसेन्जर ग्रुपहरू छ, क्लब हाउस आयो। क्लब हाउसपछि एउटा क्लब हाउसले मेनिपुलेसनै गर्यो होइन, क्लब हाउसलाई कन्ट्रोल गर्नुपर्छ जस्ता कुरा पनि आए। त्यो देखेको छ सर। मैले के भन्छु भन्दाखेरि आफूले लगानी गरेको क्षेत्र छ भने त्यो क्षेत्र मात्र सधैँ बुम बुम भन्नु हुँदैन। सबैको मार्केटमा के आउँछ भन्दा एउटा रोटेट चाहिँ सेक्टर वाइज रोटेट भएको देखिन्छ। हो कोही अलिकति टाइम्समा बढेको देख्न सकिन्छ होइन, कोही चाहिँ अलिकति कम बढेको हुनसक्छ। मेन कुरा के भन्दाखेरि यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ सर। बजारमा अलिकति विज्ञताहरू, एक्सपर्टहरू भएनन्। आज पनि हामी भेटेर आएका थियौँ नेप्सेका हाम्रो कृष्ण सरलाई, हामीले यो कुरा पनि उठाएका थियौँ कि बजारमा तपाईँले के गरिदिनुहोस् भन्दा चाहिँ एउटा विज्ञता हो यो है। यो मान्छेले भनेका कुराहरू चाहिँ अलिकति केही लागु हुन्छन्, केही फ्याक्ट तथ्य चाहिँ यसले चाहिँ खोजेर लेखेको हुन्छ भने चाहिँ त्यो विज्ञता चाहिँ हुनुपर्छ। यो छैन सर। यो एकदमै कन्ट्रोल गर्नुपर्छ। यो बजारमा पछिल्लो अर्को कुरा तपाईँले भन्छ लगानीकर्तामा एउटा के हुनुपर्छ भन्दा चाहिँ आफू कहाँ लगानी गरिरहेको छु, आफू कस्ता कम्पनीमा लगानी गरिरहेको छु, म कस्तो रिस्क
टेकर हो अथवा अलिकति म सेफ भएर लगानी गर्न चाहिरहेको छु त्यो कुरा थाहा पाउनुपर्छ। आफूले कहाँबाट फन्ड ल्याइरहेको छु होइन, त्यो फन्डको आजको भोलि नै रिटर्न खोजिरहेको छु अथवा केही समयको लागि मैले रिटर्न खोजेको त्यो कुरा थाहा पाउनुपर्छ। मेन आफै के हो भन्दाखेरि यो बजारमा एउटा प्यासन हुनुपर्छ, आफ्नो कुरा सिक्नुपर्छ। आज गुमाइन्छ, सधैँभरि गुमाइरहनु भने तपाईँ यो क्षेत्रबाट अस्तित्व नै रहँदैन। गुमाइन्छ फेरि कमाइन्छ, सिक्दै जानुहुन्छ। तर अरूका हल्लाको भरमा नलाग्नुहोस् कि चाहे 1 रुपियाँ लगानी गरौँ, चाहे मैले लाखौँ गरौँ, चाहे करोडै लगानी गर्नु छ, एकपटक राम्रोसँग सोच्नुपर्छ। जसरी कमाउन दुःख छ होइन, त्यसै गरी के गर्नुपर्छ त्यो पनि सोच्नुपर्छ। सर यो बजारमा विकृति चाहिँ अवश्य बढेको छ, यसलाई कन्ट्रोल गर्नुपर्छ। कहिले कुन सेक्टर फाइनेन्स बोलबोल भन्छ, अरू सेक्टरै नकिन भन्छन्, त्यो होइन आएर भन्छन्। कसैले त्यो राम्रो ग्रोथ भएको कम्पनी त्यो त 5,000 2,000 3,000 प्राइस भएको किन्ने नै होइन। किन किन्ने त्यत्रो प्राइस? ट्रेडिङ गर्नुहोस् न, यहाँ तल यसरी कमाउन सक्नुहुन्छ भनेर त्यो बकैदाले भनेको देखिन्छ। त्यो होइन, त्यो लगानीकर्ताको आफ्नै डिसिजन हो होइन, उसले कसरी लगानी गर्छ यो चाहिँ कन्ट्रोल गर्नुपर्छ। र म यसमा एकदमै यसको पनि विरोधी छु सर। यसलाई म कन्ट्रोल गर्नको लागि म पहल पनि गर्न चाहन्छु सर। एकदमै बजार सामान्यतया 1100 को मार्केटपछि लगानी बजार छिरेका लगानीकर्ताहरूको मनोभावना के थियो भने यो बजार त सधैँ बढ्ने मात्रै रहेछ, एक दिन घटे पनि बजार त बढिहाल्दो रहेछ होइन, भनेर होल्ड नै गर्नुपर्छ भन्ने एउटा मनसाय थियो। तर बजार जब 3200बाट फर्कियो, बजार 3200बाट जुन म्यासिभ रूपमा घटेर 2200 को बिन्दुमा झऱ्यो, त्यति बेला चाहिँ धेरै लगानीकर्ताहरूलाई यस्तो अवस्थामा कस्तो रणनीति अपनाउने, लगानी के गर्ने, आफूले राख्ने कि यो बेच्ने कि एकदमै अन्यलता रह्यो। किन यसको अनुभवको कमीले गर्दा। अब तपाईँको अनुभवले यस्तो म्यासिभ अवस्थामा यो बेलामा चाहिँ समग्र त्यो बेलामा र अहिलेको अवस्थामा, अहिलेको पनि बजार एकदम बोडाटायल छ होइन, अपडाउनको एकदमै, यो अवस्थामा लगानीकर्ताहरूले नयाँ लगानीकर्ताहरूले लगानीको रणनीति चाहिँ कस्तो बनाउनु पर्ने हो? एकदमै राम्रो क्वेसन सोध्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहे। पक्कै पनि हो, बजारमा जहिले पनि के गराउनुपर्छ, एउटा रणनीति चाहिँ हुनैपर्छ यो बजारमा होइन। कहाँ आफूले कुनै एबिसी स्टक किनेको छु भने चाहिँ कुन टार्गेट प्राइसमा गएर बेच्ने हो त्यो कुरा क्लियर हुनुपर्छ होइन। कहिलेकाहीँ त्यो मार्केटले त्यो स्टक प्राइसले चाहिँ अझै माथि जाने सम्भावना दिन सक्छ होइन, तर त्यो प्राइस माथि गएर तपाईँले चाहिँ बेच्न चाहिँ सक्नुहुन्न होइन। तपाईँले चाहिँ त्यो प्राइस भन्छ त्योभन्दा माथि चाहिँ अर्कोले किन्नेको छ भने उसले चाहिँ खान सक्छ सर होइन, त्यो कुरा चाहिँ गर्नुपर्छ। अर्को कुरा मेन भनेको मैले अघि नै भनिरहेको छु, कम्पनीको उसलाई हेर्नु पऱ्यो, फन्डामेन्टल होला अथवा कम्पनीले यो कस्तो टाइपको कम्पनी हो होइन, अनि यसले कसरी रेभेन्यू जेनेरेट गरिरहेको छ होइन, यसले त्यसपछि तपाईँले यसले कस्तो डिभिडेन्ड दिइरहेको छ, यसको फेयर भ्यालु कति हो होइन। हामी विभिन्न तपाईँको इन्डिकेटर्सहरू लाएर चाहिँ हामी त्यो के गर्छौँ, फेयर भ्यालु निकाल्छौँ, ओभर भ्यालु छ कि अन्डर भ्यालु छ, हामी ग्राम्स भ्यालुहरू युज गर्छौँ होइन। विभिन्न हामी पिजी रेसियो जस्ताहरू विभिन्न हामी के गरेर चाहिँ त्यसको निकाल्ने गर्छौँ, त्यो हेर्नुपर्छ सर होइन। सधैँभरि बजार बढिरहन्छ भन्ने मानसिकता राख्नु एकदमै गलत हो होइन। सधैँभरि आजको 1 को 2 बनाउँछु भनेर यो बजारमा आउन खोज्नु भएको छ नि, उहाँहरू यो बजारमै नआउनुहोस् भन्छु। मैले उहाँलाई डिमोटिभेट गर्न खोजेको होइन, तर समयले दिन्छ। फेरि कहिले 1 को 2 बनाउने सर्ट टाइम पिरियडमा पनि दिन सक्छ, तर तपाईँले आफूले जसरी त्यो 1 को 2 भन्यो त्यसरी 2 को 1 पनि हुनलाई उतिखेर टाइम पनि हुन्छ। तर आफू कहाँनिर इन्ट्री गर्छु, टाइमिङ र एक्जिट गोलको चाहिँ एउटा मेजर रोल चाहिँ मार्केटमा हुने गर्छ। मार्केटमा यो रिमर्स फैलाइन्छ, 2000 पुग्छ भने 2500 भने 3000 पुग्छ, त्यो हल्लाको पछि जानु भएन। आफ्नो टार्गेट प्राइस मिट भएको छ भने त्यो प्राइसमा एक्जिटै हुनुपर्छ सर। आफूसँग क्यास होल्ड गरेर बसेको छ भने बजारले जति बेला पनि अपर्च्युनिटी चाहिँ दिएकै हुन्छ। बजारमा तपाईँले त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो। अरूले नदेखिरहेको हुनसक्छ तर त्यो ग्र्याब गर्न सक्नु पऱ्यो। अरू डराएको बेलामा चाहिँ आफूले किन्न सक्ने क्षमता पनि राख्नु पऱ्यो। बढिरहेको बेला अरू चाहिँ एकदमै हङ्ग्री भइरहेको बेला आइरहेको बेला आफूले त्यो चाहिँ सेयर बेचेर चाहिँ निस्किन सक्नु पऱ्यो सर है। अहिलेको मेन लगानीकर्ताहरूले के गर्नुहोस् भन्दा अलिकति सेक्टर वाइज पनि लगानी गर्नुपर्छ। मासिक रूपमा यही सेक्टर्स मात्र बढिरहेको छ, आगामी दिनमा यही सेक्टर्सले मात्र नेप्सीमा चाहिँ मुभमेन्ट र्याली ल्याउँछ भनेर त्यो सोच्नु चाहिँ एकदमै गलत हो। अहिले हेर्नुहुन्छ भने पछिल्लो अवस्थामा सेक्टर जस्तो 2260बाट अहिले 2900 पुग्यो, हेर्नुहुन्छ भने कुनै पनि एउटा सेक्टर्स मात्र र्याली चाहिँ गएको मैले देखाएको छैन। कुनै पनि कसैले पनि कमाएको छैन। डबल प्राइसमा चाहिँ केही स्क्रिप्टमा कमाएको होला
होइन, कहिले अलिकति लो क्याप कम्पनी थिए, केहीले मेनुपुलेसन गरे होला त्यो कुरा छ। तर सेक्टर वाइज हेर्नुहुन्छ भने अहिले 2260-70देखि 2900 बिन्दु त्यसरी एउटै सेक्टर्समा चाहिँ मोमेन्ट र्याली गएको छैन। अब चाहिँ लगानीकर्ताले एउटा मैले अघि नै पनि भनिसकेको छु, अब मिड टर्म स्ट्राटेजीमा जानुपर्छ। बजार बढिरहन्छ भनेर चाहिँ त्यो सोच्नुहुन्न। बजार अब मैले पहिला जस्तो गिरावट आउने चाहिँ मैले धेरै चाहिँ देख्दिनँ। अब नीतिगत कुराहरू लादे गरे बजारमा, कहिले अर्थ होला, चाहिँ कहिले राष्ट्र ब्याङ्क होला, कोही अन्य निकायहरूबाट यस्ता नीति नियम ल्याइरह्यो भने चाहिँ त्यसले असर चाहिँ पर्न सक्ला सर। तर मैले बजार अब धेरै करेक्सनमा जाला भनेर चाहिँ मैले त्यसरी चाहिँ लिएको छैन। बजारमा 500-600 इन्डेक्स पढ्दाखेरि 150-200 को करेक्सन आउँछ भने त्यो करेक्सनलाई एक्सेप्ट गर्न पनि सक्नुपर्छ लगानीकर्ताले। मेन आफ्नो रिस्क क्यापेसिटी क्षमता हेर्नुहोस्, होइन, आफू कस्तो उसबाट आएको हो, सतहबाट अगाडि तपाईँको खाडल छ भने एकैचोटि त्यो खाडलमा जानको लागि त हिँड्नु त पऱ्यो नि, एकैचोटि खाडलमा गएर जम्प हान्ने त होइन, तर त्यहाँसम्म जानको लागि त दुःख त गर्नु पऱ्यो नि। हो, त्यो गर्न सक्नु भने यो बजारबाट राम्रो कमाउनु जस्तो लाग्छ सर। यो बजारप्रति म सधैँ पोजिटिभ छु। म यो सानोतिनो करेक्सनलाई म एकदमै बजारको ब्युटीको रूपमा लिन्छु र माथि जाँदा मैले आफ्नो टार्गेट प्राइस मिट गरेको छ नि त्यो बेचेर बस्छु। त्योभन्दा माथि जान्छ नि अर्कोले खान्छ, नामै सेयर हो, यो सेयर गरेर खानुपर्छ, मैले मात्र खान्छु भने त्यो बजार त्यसले कहिले पनि कमाउँदैन। उसको ग्रिडी फ्याक्टर्स धेरै हुनु भनेको चाहिँ उसलाई जोखिम मोल्नु चाहिँ लाग्छ सर। मलाई यति भन्न चाहे। अब जस्तो नर्मल्ली लगानीकर्ताले जान्नपर्ने अथवा लगानीकर्ताले प्रयोग गर्नपर्ने मुख्य गरी 3टा कुराहरू भनिन्छ। जस्तो एउटा स्टप लस, एउटा एभरेजिङ, एउटा तपाईँ होल्ड होइन। अब यो सामान्य लगानीकर्ताहरूले बुझ्ने भाषामा कस्तो अवस्थामा स्टप लस गर्ने, कस्तो अवस्थामा एभरेजिङ गर्ने, कस्तो अवस्थामा होल्ड गर्ने थोरै बुझाइदिनुहोस् न। अहिले पछिल्लो समय चाहिँ लगानीकर्ताहरूमा होल्ड गर्ने कुरालाई एभरेजिङ गर्ने, चाहिँ स्टप लस गर्ने कुरालाई होल्ड गर्ने, यो एकदमै बढी चाहिँ डिलेमा जस्तो देखियो कि। यसलाई चाहिँ तपाईँको अनुभवले के भन्छ, कस्तो अवस्थामा कुन चाहिँ टुलको प्रयोग गर्ने, के हो? तपाईँले भने जस्तो अलिकति यो टेक्निकल पार्टको कुरा हो, होइन, टेक्निकल पार्टलाई जोड्नुभयो। मेन कुरा के हो भन्दाखेरि लगानीको टेक्निकल चार्टले पनि केही सन्देश दिइरहेको हुन्छ, होइन, तर 100% एकुरेट त कहीँ पनि हुँदैन। तर टेक्निकलले केही इन्फर्मेसन दिएको हुन्छ। ती चार्टहरू हामी विभिन्न युज गर्छौँ, आरएसआई इन्डिकेटर, मुभिङ एभरेज, होइन, त्यसरी हामी विभिन्न क्यान्डलस्टिक च्याट प्याटर्नहरू युज गर्छौँ। त्यो भनेको मार्केटमा भएको इन्भेस्टरको एउटा साइकोलोजी, त्यसरी भोल्युमलाई लिएर ट्रेन्डलाई लिएर चाहिँ के गरिरहेको हुन्छ, उसले चार्ट बनाइन्छ। यतिसम्म जाने सम्भावना देख्छ, सपोर्ट 1 लेभल, सपोर्ट 2, सपोर्ट 3, यसरी चाहिँ के हुनसक्छ, चाहिँ सपोर्ट पाउन सक्छ भनेर चाहिँ देखाइएको हुन्छ। कहिले चाहिँ के गरिन्छ भन्दाखेरि धर्काहरू, मैले त्यसरी भन्न खोजेको होइन, उहाँहरूलाई पनि म रेस्पेक्ट गर्छु। टिएहरूले कहिले काहीँ के गरिन्छ भने चार्ट चाहिँ यस्तरी बङ्गाएर बुलिस देखाइदिनुहुन्छ, आफू अनुकूल हो, एकदमै बुलिस देखाइदिनुहुन्छ कि मान्छेहरूलाई के भन्छ, अलिकति ओभर कन्फिडेन्ट, ओभर एक्सपेक्टेसन देखाइदिनुहुन्छ। त्यो चाहिँ एकदमै गलत हो। कहिलेकाहीँ फेरि आफूले अलिकति डाउन ट्रेन्ड देखाउनु छ भने चाहिँ अलिकति घटाइदिएर एकदमै मासिभ डिप करेक्सन जस्तो देखाइदिएर चाहिँ आफूले चाहिँ त्यो किनिरहेको सानाको सेयर चाहिँ एकुमुलेसन गरिरहेको देखिन्छ। मैले के गर्छु भन्दा मेरो टार्गेट के छ भन्दाखेरि मार्केट एकदम बुलिसमा गइरहेको अवस्था देखिरहेको छु भने त्यति बेला के भन्दाखेरि किता जोगाउ भन्छ, बुल मार्केटमा किता जोगाउ भन्नु त एउटा होल्ड गर्ने नै हो। हेर्नुहोस्, तर के हो भन्दाखेरि होल्ड गर्दाखेरि चाहिँ आफूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जस्तो मानिलिनुहोस् मैले कुनै एउटा एबिसी स्टक किनेको छु, जस्तो मानिलिनु 1000 किता किनिरहेको छु भन्दा पहिलो मेन टार्गेट भनेको मेरो इन्भेस्टमेन्ट प्रोटेक्सन गर्ने हो, होइन। इन्भेस्टमेन्ट मैले प्रोटेक्सन गरेपछि मेरो अर्को के भन्दाखेरि चाहिँ क्यापिटल अथवा प्रफिट, क्यापिटल गेन गर्ने अथवा प्रफिट म्याक्सिमाइजेसन गर्ने हो, होइन। त्यो अवस्थामा के गर्छु भन्दा मैले केही पार्सियल स्टक चाहिँ मैले के गरिरहेको हुन्छु, सेल गर्छु, होइन। त्यस्तो गर्छ सबै स्टक चाहिँ मैले त्यसरी चाहिँ कहिले पनि रित्ताको चाहिँ हुँदैन। कसैले पनि त्यसरी सेयर मार्केटमा आएपछि चाहिँ कसैले जिरो बनाएर चाहिँ राख्न सक्दैन। फेरि घुमी फेरि त्यो बजारमा आउने नै हो। केही समय उसले लिक्विडिटी आफ्नो क्यास चाहिँ बाहिर लगेर कोही पार्क गर्न सक्ला, त्यो चाहिँ हुँदैन। कहिले बुल मार्केटमा होल्ड गर्नुपर्छ कि त मेन भनेको आफ्नो प्राइसलाई पनि प्राइस फ्याक्टरलाई पनि कन्सिडर गर्छ। कहाँ किनिरहेको छु मैले, एकदम बटम पोइन्टमा किनिरहेको छु अथवा एकदम लो पोइन्टमा किनिरहेको छु अथवा बटममा अथवा हाईमा किनिरहेको छु, त्यो कुरा पनि हेर्नुपर्छ। चार्टले पनि देखाइरहेको हुन्छ। अब बेच्ने बेला भइरहेको छ, म बल्ल के गरिरहेको छु, त्यहाँ इन्ट्री गरिरहेको छु, चार्टले देखाएको छ। अलिकति टेक्निकललाई पनि फलो गर्नुपर्छ सर। स्टप लस गर्ने भनेर चाहिँ फेरि के भन्दाखेरि तपाईँको जस्तो मानिलिनु कुनै एबिसी स्टक किनेछु, जस्तो 1000मा किनेको स्टक थियो, त्यो 1000मा किनेको स्टक यति तपाईँको 990मा आउने बित्तिकै एभरेजिङ गर्ने होइन।
एटलिस्ट तपाईँको हाइएस्ट प्राइसदेखि तपाईँको 20% तल आउँदा चाहिँ म एभरेजिङ गर्छु है। मेरो त्यो टुल्स हो है, सबैले त्यहीँ फलो गर्नुहुन्छ भन्ने होइन, तर त्यो चाहिँ गर्नु होला। आफूसँग पैसा नहुनसक्छ होइन, त्यो फन्ड नहुनसक्छ, त्यो बेला चाहिँ उ गर्नु होला। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मार्केट उसले चाहिँ इन्फर्मेसन दिइरहेको हुनुहुन्छ, अब चाहिँ इन्ट्री गर भनेको लोएस्ट पोइन्टमै इन्ट्री गर्न कोही पनि सक्दैन कि सर होइन। लोएस्ट भन्दा त्योभन्दा अलिकति माथि नै के गर्ने हो, इन्ट्री गरेर चाहिँ फेरि के गर्ने हो, एउटा प्राइसमा पुगेर चाहिँ बेच्ने हो। मार्केट साइकोलोजी हेर्नु पऱ्यो, त्यो कसले उठाइरहेको छ, कुनै इन्स्टिट्युसनल इन्भेस्टरले उठाएको छ अथवा अलिकति ठुला खेलाडीहरूले उठाइरहेको छ, कसको होल्डिङ देखिरहेको छ, त्यो कुराहरू इन्फर्मेसनले पनि के गर्ने हुन्छ, प्ले गर्छ। त्यही भएर चाहिँ मैले कहिले भन्छु नि, होल्ड गर्ने एउटा बुल मार्केट रहिरहँदा होल्डिङ पनि गर्नुपर्छ, आफूले स्टप लस पनि गर्नुपर्छ। कहिले काहीँ त्यही सेक्टर लामो समयसम्म पनि चल्दैन भने चाहिँ त्यो सेक्टर्सबाट एक्जिट भएर चाहिँ मार्केट मुभमेन्ट र्याली कता गएको छ त्यता पनि आफू के गर्नुपर्छ, ड्राइभ हुन अथवा आफू चाहिँ त्यो सेक्टरमा इन्ट्री गर्न चाहिँ सक्नुपर्छ। सर मेरो मेथड यो हो, सबैको फरक फरक हुनसक्छ। म ट्रेड गर्छु तर अरू जस्तो फ्रिक्वेन्टली म धेरै ट्रेड चाहिँ गर्दिनँ, तर पछिल्लो अवस्थामा बजारले मलाई बाध्य बनाएको छ ट्रेड गर्नै पर्छ। केही 50-60% चाहिँ मेरो लङ टर्म छ भने 30-40% होइन, त्योभन्दा नि बढी चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ एउटा ट्रेडिङको रूपमै लिइरहेको छु। इन्भेस्टरको साइकोलोजी सेक्टर वाइज मुभमेन्ट आउँदा चाहिँ म छिरिरहेको छु सर, म त्यसरी नै लागिरहेको छु सर। अब जस्तो यो पछिल्लो तपाईँ त थोरै बढी अनुभव छ बजारको, तपाईँले आफूले समग्र बजारमालाई हेर्दा तपाईँले आफूलाई लागेको चाहिँ अहिलेको बजारमा प्रवेश गरेका नयाँ लगानीकर्ताहरूले गरेका गल्ती चाहिँ यो हुने, यो गल्तीलाई चाहिँ कम्तीमा सुधार्यो भने उनीहरूले चाहिँ कमाउन सक्छन् भन्ने लागेको केही छ त्यस्तो? पक्कै पनि तपाईँले भने जस्तो पछिल्लो अवस्थामा आउने लगानीकर्ताहरूमा एकदमै के देखेको छु भन्दाखेरि उहाँहरू इन्फर्मेसन सर्च गर्नलाई एकदमै अगाडि देखिएको होइन। हामीले जति कुरा पहिला सिक्नको लागि टाइम लाग्थ्यो, त्यति मेटेरियल रिसोर्सहरू पाइदिन्थ्यो, अहिले चाहिँ त्यो छैन, एकदम इजिली पाइन्छ। टेक्निकल होस्, फन्डामेन्टल होस् अथवा कम्पनीका इन्फर्मेसन कलेक्सन गर्न चाहने इजिली सक्नुहुन्छ। र के भएको छ भने पछिल्लो अवस्थामा अलिकति धैर्यता देखाएको छैन मैले न्यू इन्भेस्टरमा होइन। घटेपछि एकदमै टेन्सन लिने अनि बढेपछि चाहिँ एकदमै ओभर कन्फिडेन्ट भइदिने चाहिँ मैले देखेको छु। त्योलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ होइन। हो प्रफिट बुक गर्नुपर्छ, तर बुक गर्नुपर्छ भनेर तपाईँको के हुन्छ भन्दाखेरि कहिले बुक गरिन्छ, त्यो बुक गरेपछि अझै माथि जाने सम्भावना देख्दा नि बिचमा बुक गरिन्छ, अनि फेरि माथि गइन्छ, माथि चाहिँ फेरि त्यहाँ इन्ट्री हानिन्छ, अनि फेरि त्यहाँनिर के हुन्छ भने त्यो बटम पोइन्टबाट चाहिँ मार्केट चाहिँ करेक्सन आउने अवस्था देखिए बेला चाहिँ त्यहाँ चाहिँ इन्ट्री गरेको धेरैको देखेको छ होइन। त्यो चाहिँ सुधार्नुपर्छ, केही समय होल्ड गर्न सक्नुपर्छ, प्रफिट पनि बुक गर्नु होला, अलिकति सेक्टर वाइज पनि लगानी गर्नु होला। मेन भनेको आफूलाई चाहिँ यो बजारमा चाहिँ अवस्था बनाउनुपर्छ, सिक्न खोज्नुपर्छ, आज भोलि सिकिँदैन होइन। अनि त्यसपछि अर्को बजारमा आउने विभिन्न र्युमर्सहरूलाई चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ फिल्टरिङ गर्नुपर्छ। कुनै एउटा न्युज आउँदैछ भने होइन लेखिदिन्छन् अहिले होइन, विभिन्न उस खेलाडीहरू हुन्छन् जो हुन्छन् एउटा सर्टेन उद्देश्यको अवस्थामा कुनैले लेखिरहेको सबैलाई मैले त्यसरी भन्न खोजेँ त्यो लेखेको बेला पम्प त्यसरी स्टक बढाएको पनि देखिन्छ। ती एटलिस्ट कम्पनीको कुनै कम्पनी डिभिडेन्ड होला, कम्पनीको रिपोर्टको होला, कम्पनीले कुनै पुँजी वृद्धिको एजेन्डा लिएर जाँदैछ होला, केही लाँदैछ भने चाहिँ के गर्नु पऱ्यो भने त्यो कुराहरूलाई एटलिस्ट विभिन्न मिडियाहरूमा आयो भने यो चाहिँ अलिकति आधिकारिक रहेछ। सकेसम्म कम्पनी वेबसाइटहरू हेर्नु पऱ्यो होइन, कम्पनीले नेप्से अथवा उसमा सूचना पठाएको हुन्छ, त्यो सूचना इन्फर्मेसन सेन्टर त्यो उसमा राखेको हुन्छ, त्यो हेर्नु पऱ्यो। रिमर्सको पछाडि नलाग्नुहोस्, आफ्नो उसलाई चाहिँ मनी म्यानेजमेन्ट कसरी गर्ने, आफ्नो स्ट्राटेजी के हो त्यो कुराहरूले चाहिँ लाग्नुहोस्। यो लगानीकर्तामा पछिल्लो अवस्थामा अलिकति धैर्यता चाहिँ मैले देखेको छैन। अब हामी कार्यक्रमको अन्तिममा छौँ, हाम्रो कार्यक्रम हेर्ने आम दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। हामीले समग्र बजारको बारेमा पनि धेरै कुरा गऱ्यौँ, मार्केटमा लिक्विडिटी के छ अनि मार्केटमा के भइरहेको छ भन्ने कुरा पनि बतायौँ। र लगानीकर्तालाई मैले के भन्छु भन्दाखेरि यो बजारमा आउँदै हुनुहुन्छ, यो बजारमा एकदमै इन्ट्रेस्ट छ भने चाहिँ मेन कुरा के भन्नुहोस् भन्दाखेरि बजारका आधारभूत कुराहरू के हुन् होइन, प्राविधिक कुराहरू के हुन्, बजारमा कसरी ट्रेन्ड फलो हुँदो रहेछ होइन, प्रिभियसमा कस्ताहरू ट्रेन्डहरू बनेका थिए अनि त्यो हेर्नु पऱ्यो। त्यसरी लिक्विडिटीले कसरी इफेक्ट पार्दो रहेछ मार्केटमा त्यो कुराहरू हेर्नु पऱ्यो मेन सर है। र मार्केटमा के बुझौँ भन्दाखेरि अलिकति लगानी गर्दाखेरि चाहिँ हौसिएर लगानी नगरौँ होइन, त्यो चाहिँ मैले देखेको छु। लगानीकर्ताहरू अहिले एकदमै सचेत भएका छन्। इनिसियल फेजमा तपाईँ प्राइमेरी मार्केटबाट इन्ट्री गर्नु पऱ्यो होइन। प्राइमेरी मार्केटको इन्ट्री गरेपछि केही समयपछि तपाईँ 1-1.5-2 वर्षपछि बल्ल तपाईँ
सेकेन्डरी मार्केटमा छिर्नु पऱ्यो। एकैचोटि हेभी इन्भेस्टमेन्ट नगर्नुहोस् है, त्यसले तपाईँलाई दुर्घटना निम्ताउन सक्छ। आफूसँग जति फन्ड छ आफूलाई त्यो फन्डले चाहिँ असर पार्दैन भने चाहिँ त्यो फन्ड चाहिँ के गर्नुहोस् भन्दा चाहिँ मार्केटमा इन्भेस्ट गर्नुहोस्। कुनै तपाईँको टाइम दिन पाउनुहुन्न यो मार्केटलाई भने चाहिँ तपाईँ आफूसँग बचेको पैसा छ, कुनै अफिसमा काम गर्नुहुन्छ, कुनै अन्य क्षेत्रमा आबद्ध हुनुहुन्छ भने एउटा सिस्टमेटिक होइन मन्थली चाहिँ म कुनै स्टकमा चाहिँ यति प्रतिशतले लगानी गर्छु। त्यसले गर्दा चाहिँ आफूलाई के भयो, यता पनि आफ्नो रिटर्न बढ्दै जाने हुन्छ लङ टर्ममा हेर्दाखेरि, र सर्ट टर्ममा चाहिँ तपाईँलाई त्यसले सानो लस हुँदा पनि के हुन्छ त्यसले चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ असर पर्दैन, आफ्नो परिवारलाई पनि असर गर्दैन र त्यसले पनि आफ्नो अगाडि बढ्न सकिन्छ सर। मेन कुरा भनेको सिक्न खोज्नुहोस्, मार्केटमा भएका टुल्सहरूलाई युज गर्नुहोस् होइन। यो बजार राम्रो छ, एकदमै भविष्य उज्जवल छ, लगानीकर्ता थपिने क्रम बढिरहेको छ। अलिकति नेपालमा के भन्दा अलिक फरक सेक्टरका कम्पनी आइदियोस् भन्ने पनि म एउटा चाहना राख्छु होइन। अलिक विभिन्न कम्पनी आउन पनि खोज्छन्। अलिकति के भन्दाखेरि हाम्रोमा चाहिँ एउटै सेक्टर भइदियो कि धान बाली जस्तो भइदियो। तपाईँको हामी असार साउनमा रोप्छौँ, असार साउनमा रोपेर हामी मङ्सिरमा स्याहार्छौँ, त्यसपछि अर्को बाली कुन लाउने भन्ने हाम्रोमा छैन कि। प्रोडक्टहरू फाइनेन्सियल इन्स्टिट्युसन डोमिनेट छ भन्न खोजेँ मैले। त्यही भएर चाहिँ फरक सेक्टरका कम्पनी आइदियो भने के हुनसक्छ भने मार्केटलाई मोबिलाइज हुन्छ, एउटै सेक्टरले मात्र डोमिनेट हुँदैन, त्यो चाहिँ हुनुपर्छ सर। अन्त्यमा सबैलाई यो क्षेत्र राम्रो छ, आजको भोलि नै कमाउँछु भने नलाग्नुहोस्। पहिला गुमाइन्छ, सधैँभरि आफू गुमाउने, आफूले मात्र गुमाइरहने त्यो बजारमा टिक्न सकिन। गल्ती गरिन्छ, गल्तीबाट पाठ सिक्नुहोस् र अगाडि बढ्नुहोस्। यो बजारमा मैले एकदमै भविष्य राम्रो देखेको छु। म जस्ता युथ होस् अथवा गृहिणी होस् अथवा अन्य क्षेत्रका बजारमा पनि आइरहनु भएको छ। यो क्षेत्र एकदमै राम्रो क्षेत्र हो। अलिकति यसलाई नीतिगत कुराहरूमा सुधार गरिदियो भने, बजारमा हेरिने दृष्टिकोणहरू परिवर्तन भइदियो भने होइन, विभिन्न नीतिगतहरू समय सान्दर्भिक चेन्ज गर्दै गइदियो भने चाहिँ यो बजार एकदमै राम्रो छ सर। मैले यति भन्न चाहेँ। हस्, थ्याङ्क यू सर। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर हजुरलाई।